2017 सालमा तुलसीपुर उपमहानगरपालिका 8 मा स्थापना भएको माध्यमिक विद्यालय अश्वारा जिल्लाकै पुरानो विद्यालयमा पर्दछ। यो विद्यालयमा केही वर्ष अघि बहिरा बाल बालिकाका लागि छुट्टै पठन पाठनको व्यवस्था सुरु गरियो। बाहिरी जिल्लाबाट पनि विद्यार्थी आए। कक्षा 5 सम्म बहिरा बाल बालिकालाई मात्रै राखेर पढाउन पनि थालियो। तर सीमित स्रोत साधनका कारण एउटै कक्षा कोठामा 3 वटा कक्षाका विद्यार्थीलाई राखेर पढाउने गरिएको छ। 4 र 5 एउटा कक्षामा छन्, 6 र 7 एउटा कक्षामा छन। जनशक्ति कमी भएकै कारणले 1 देखि 3 सम्म पढ्ने बालबालिकालाई एउटै कक्षामा राखेर पठन पाठन गर्नुपर्नेछ। किताबहरूको कोर्सकै त्यो पुरा गर्न पनि गाह्रो हुने, एउटै शिक्षकलाई 3 वटा कक्षालाई सम्हाल्न पनि गाह्रो हुने। पर्याप्त भौतिक संरचना त छैन नै, तालिम प्राप्त शिक्षकको पनि कमी छ। तल्ला कक्षामा सुन्न सक्ने र नसक्नेलाई छुट्याएर पढाउने गरिए पनि माथिल्लो कक्षामा भने सँगै राखेर रा पढाउने गरिएको छ। यो विद्यालयमा कक्षा 1 देखि 12 सम्म 105 जना बहिरा बाल बालिका अध्ययनरत छन्। उनीहरूलाई पढाउन 3 जना मात्रै साङ्केतिक भाषा जानेका शिक्षक छन्। पहिला साथी जति सानो बच्चा बच्चीहरू थियो, म अलिकति उमेर ठुलो भएको, म एक्लै थिएँ त्यहाँ। मैले छोडेँ, यहाँ एकदम राम्रो लाग्यो, धेरै साथीहरू हुनुहुन्छ, खुसी छु। उहाँ चाहिँ दुःख जस्तो एक्लै बस्ने साथीहरू थिएछ भने त्यसले गर्दा मलाई दुःख लाग्थ्यो। अहिले चाहिँ हामी सुन्ने र बहिराहरू यहाँ सँगै बसेर पढ्छौँ। सुन्नेहरूले यसो सञ्चार गर्न पनि गाह्रो हुन्छ, हाम्रो मिल्दैन। जस्तो फेसबुकमा चाहिँ एउटा ग्रुप छ, त्यो ग्रुपबाट सार्छौँ नोटहरू, त्यसबाट केही चाहिँ सजिलो भएको छ। तर यहाँ आएर पढेका कुराहरू गाह्रो हुन्छ, बुझ्न सकिन्न। सबैभन्दा ठुलो चाहिँ सञ्चारै गर्न गाह्रो भयो कि हामीलाई यहाँनिर। अनि बहिराहरूको छुट्टै सुन्नेहरूको छुट्टै भए विकास पनि राम्रो हुन्थ्यो। यसो हेर्दा त सुन्नेहरूको विकास राम्रो, बहिराहरूको नभए जस्तो देखिन्छ। सामान्य कुराहरू चाहिँ बुझ्छौँ र बुझाउन पनि सक्छौँ, तर पाठ्य पुस्तकका यति जटिल विषयवस्तुहरू हामी कक्षा कोठाबाट विद्यार्थीलाई हामीले सङ्केतमा बुझाउन सकिरहेको छैनौँ। यो निकै समस्याको कुरा हो। सरकारले समावेशी कक्षाको नीति ल्यायो, जसले गर्दाखेरि एउटै कक्षा कोठाभित्र फरक क्षमता भएका विद्यार्थीलाई राखेर पढाइरहेका छौँ। यसरी हामीले पढाइरहँदाखेरि ती फरक क्षमता भएका विद्यार्थीहरूले सिकाइ उपलब्धि तहगत सक्षमताका आधारमा प्राप्त गरिरहेका छैनन्। बहिरा बाल बालिकालाई पढाउन सरकारले स्रोत कक्षाको व्यवस्था गरे पनि पर्याप्त पाठ्य सामग्री र जनशक्ति नै तयार गरेको छैन। आवश्यक स्रोत साधनको व्यवस्था नहुँदा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका बाल बालिकाले निःशुल्क शिक्षा पाउने संवैधानिक हक पूर्ण रूपमा उपयोग गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।